हेलो एभ्रिवान, स्वागत छ तपाईलाई फेरि पनि अनलाइन अर्निङ पैसा नेपाली युट्युब च्यानलमा। गाइज, आजको यस भिडियोमा चाहिँ म इन्भेनर्जी एपमा चाहिँ इन्भेस्ट कसरी गर्ने त्यस सम्बन्धी चाहिँ आजको यो भिडियो लिएर आइसकेको छु। साथीहरु, एकदमै राम्रो एप्लिकेसन लन्च भइसकेको छ इसेवा अर्निङ एप चाहिँ नेपालमा चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, जस्तो हामीले चाहिँ यसमा चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। इन्भेस्ट गरेर अर्निङ गरिन्छ र त्यसपछि रिफर गरेर अर्निङ गरिन्छ र सबभन्दा प्रॉफिट चाहिँ इन्भेस्ट गरेर अर्निङ गरिन्छ। जस्तो तपाईले चाहिँ 2000 रुपैयाँ चाहिँ इन्भेस्ट गर्नुहुन्छ भने पर घण्टा 2.1 रुपैयाँ चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तै तपाईले चाहिँ यो 10 दिनको लागि चाहिँ इन्भेस्टमा लाग्ने छ र 504 रुपैयाँ चाहिँ रिटर्न पाउन सक्नुहुनेछ। त्यस्तै तपाईले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 5000 रुपैयाँ चाहिँ इन्भेस्ट गर्दाखेरि तपाईले चाहिँ पर हर्स यानी कि पर घण्टा चाहिँ तपाईले चाहिँ 5 रुपैयाँ 84 पैसा अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तै तपाईले चाहिँ यसमा चाहिँ टोटल भनेको 2102 रुपैयाँ चाहिँ अर्निङ गर्न सक्नुहुनेछ, यानी कि 15 दिनमा रिटर्न पाउन सक्नुहुनेछ। 5000 यो पनि 2102 रुपैयाँ यो पनि रिटर्न पाउन सक्नुहुन्छ। त्यस्तै तपाईले चाहिँ 10000 रुपैयाँ चाहिँ इन्भेस्ट गर्नुहुन्छ भने पर घण्टा चाहिँ तपाईले चाहिँ 12 रुपैयाँ 92 पैसा अर्निङ गर्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईले चाहिँ 7752 रुपैयाँ चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। टोटल तपाईले चाहिँ 10000 तपाईले चाहिँ इन्भेस्ट गर्दा यो चाहिँ 25 दिनमा चाहिँ रिटर्न हुनेछ। त्यस्तै तपाईले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 3000 रुपैयाँ इन्भेस्ट गर्दा तपाईले चाहिँ पर घण्टा चाहिँ 41 रुपैयाँ 25 पैसा पाउन सक्नुहुन्छ र टोटल तपाईले चाहिँ यसबाट चाहिँ 39600 रुपैयाँ अर्निङ गर्न सक्नुहुन्छ। तपाईले चाहिँ मिनिमम यसको विथड्रो भनेको 1000 रुपैयाँ चाहिँ तपाईको अर्निङ भयो भने विथड्रो गर्न स्टार्ट गर्दा हुन्छ। त्यस्तै तपाईले चाहिँ 50000 रुपैयाँ चाहिँ इन्भेस्ट गर्दाखेरि तपाईले चाहिँ पर घण्टा चाहिँ 75 रुपैयाँ चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र तपाईले चाहिँ यसबाट चाहिँ 1,08,000 रुपैयाँ चाहिँ इन्कम गर्न सक्नुहुनेछ र 60 दिनमा चाहिँ तपाईले चाहिँ यो रिटर्न पाउन सक्नुहुन्छ टोटल्ली। र तपाईले चाहिँ जस्तो तपाईले चाहिँ 1000 रुपैयाँ तपाईको अर्निङ हुन सुरु भयो भने चाहिँ तपाईले चाहिँ विथड्रो कन्टिन्यू गर्दा पनि हुन्छ। जस्तो हामीले चाहिँ अहिले चाहिँ एक्जाम्पलको लागि चाहिँ हामीले चाहिँ 2000 रुपैयाँ चाहिँ यहाँनिर चाहिँ तपाईलाई चाहिँ इन्भेस्ट गरेर देखाउनेछौँ लाइभ पेमेन्ट प्रुफका साथमा चाहिँ लाइभ इन्भेस्ट गरेर चाहिँ तपाईले चाहिँ देखाउनेछौँ। जस्तो हाम्रो चाहिँ अहिले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 703 रुपैयाँ चाहिँ ब्यालेन्स भएको छ हाम्रो चाहिँ अर्निङ गरेको चाहिँ। र यसमा चाहिँ हामीले चाहिँ 2000 रुपैयाँ चाहिँ इन्भेस्ट गरेर चाहिँ हामीले चाहिँ 2000 को चाहिँ भिआइपी चाहिँ खरिद गर्नेछौँ। जस्तो यहाँ चाहिँ जस्तो यसमा चाहिँ अब इन्भेस्ट गर्नको लागि चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ, इन्भेस्ट गर्नको लागि चाहिँ यहाँ चाहिँ रिचार्ज अप्सनमा क्लिक गर्छौँ। यहाँ चाहिँ क्लिक गरिसकेपछि जस्तो हामीले चाहिँ कति रकम चाहिँ इन्भेस्ट गर्ने हो यहाँनिर चाहिँ एमाउन्ट चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो हाम्रो चाहिँ 2000 हो, त्यसैले यहाँ चाहिँ 2000 यहाँ चाहिँ टाइप गरिसकेका छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ र अब चाहिँ हामीले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ कन्फर्म अप्सनमा आएर चाहिँ क्लिक गर्छौँ। अब इन्भेस्ट गर्दैछौँ हामीले चाहिँ। जस्तो यहाँ चाहिँ कन्फर्ममा क्लिक गरिसकेपछि यहाँ चाहिँ एउटा ओपन हुनेछ पेज। जस्तो यहाँ चाहिँ दिएको छ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खातावाला व्यक्तिको नाम दिएको छ, त्यसपछि यहाँ चाहिँ खाता नम्बर दिएको छ, यहाँ चाहिँ ग्लोबल आइएम ब्याङ्कको नाम दिएको छ। यो ब्याङ्कमा चाहिँ हामीले चाहिँ हाम्रो जस्तो इसेवाबाट अथवा ब्याङ्कबाट चाहिँ यो खाता नम्बरमा चाहिँ हामीले चाहिँ 2000 रुपैयाँ चाहिँ हामीले पहिला सेन्ड गर्छौँ र सेन्ड गरिसकेपछि त्यो सेन्ड गरेको चाहिँ स्क्रिनशटलाई चाहिँ त्यो स्टेटमेन्टलाई चाहिँ स्क्रिनशट गरेर यहाँ चाहिँ प्लस भएको ठाउँमा आएर चाहिँ राखिदिनेछौँ र त्यसपछि यहाँ चाहिँ कन्फर्म पेमेन्ट गरिदिनेछौँ। जस्तो अब चाहिँ यो यहाँनिर चाहिँ नम्बर यहाँ देख्न सक्नुहुन्छ, यो खातावाला व्यक्तिको नाम यहाँ चाहिँ दिएको छ, यो हामीले चाहिँ कपी गर्नेछौँ। जस्तो यहाँ चाहिँ हामीले चाहिँ यो कपी गर्छौँ र कपी गरिसकेपछि अब हामी चाहिँ ब्याङ्कमा जान्छौँ। जस्तो कि हामीले चाहिँ यसमा चाहिँ इसेवाबाट चाहिँ हामीले चाहिँ यसमा चाहिँ पेमेन्ट गर्नेछौँ। जस्तो त्यसको लागि चाहिँ यहाँ चाहिँ ब्याङ्क ट्रान्सफर अप्सनमा क्लिक गर्छौँ। यहाँ चाहिँ क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर चाहिँ अब हामीले चाहिँ अब खाता नम्बरमा पठाउने हो, त्यसैले चाहिँ यहाँ चाहिँ पहिला चाहिँ यहाँ चाहिँ ब्याङ्कलाई सिलेक्ट गर्छौँ। यहाँ चाहिँ ग्लोबल ब्याङ्क दिएको छ, जस्तो ग्लोबल ब्याङ्क हामीले चाहिँ सर्च गर्छौँ। ग्लोबल ब्याङ्क यहाँ चाहिँ ग्लोबल आइएम ब्याङ्क दिएको छ, त्यसपछि यहाँ चाहिँ एकाउन्ट नम्बर भनेको छ, एकाउन्ट नम्बरमा चाहिँ त्यो व्यक्तिको नम्बर राख्ने छ। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो एकाउन्ट नम्बर दिएको छ, यो एकाउन्टलाई चाहिँ यहाँ चाहिँ कपी गर्छौँ। यहाँ चाहिँ कपी गरिसकेपछि यहाँ चाहिँ कपी गरेको चाहिँ यहाँनिर चाहिँ पेस्ट गर्छौँ। यहाँ चाहिँ पेस्ट गरिसकेपछि अब यहाँ चाहिँ एकाउन्ट होल्डर नेम भनेको छ, एकाउन्ट होल्डर नेममा हामीले चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एकाउन्टवाला व्यक्तिको नम्बर दिएको छ, यहाँ चाहिँ यो कपी गर्छौँ। यसलाई कपी गरिसकेपछि हामीले फेरि के गर्छौँ त यहाँनिर चाहिँ त्यो राख्छौँ। त्यो राखिसकेपछि अब एमाउन्ट भनेको छ, अब चाहिँ हामीले चाहिँ भिआइपी 1 यानी कि 2000 रुपैयाँ इन्भेस्ट गर्ने, यहाँ चाहिँ 2000 टाइप गर्छौँ। 2000 टाइप गरिसकेपछि यहाँ चाहिँ प्लिज सिलेक्टमा चाहिँ हामीले चाहिँ पर्सनल युज गर्छौँ र यहाँ चाहिँ हामीले कुनै पनि यहाँ चाहिँ रिमार्कमा लेखिसकेपछि अब चाहिँ यहाँ चाहिँ चेक अप्सनमा गएर चाहिँ क्लिक गर्छौँ। यहाँ चाहिँ क्लिक गरिसकेपछि जस्तो हाम्रो चाहिँ यहाँ चाहिँ देखाएको छ हामीले प्रोसिड गर्छौँ र फर्म गरिसकेपछि यहाँनिर चाहिँ यसरी हामीले चाहिँ यो पासवर्ड राखिसकेपछि यहाँ चाहिँ 2000 रुपैयाँ चाहिँ सक्सेसफुल्ली गइसकेको छ। अब गइसकेपछि यहाँ चाहिँ यसलाई चाहिँ हामीले चाहिँ के गर्छौँ त स्क्रिनशट गर्छौँ। स्क्रिनशट गरिसकेपछि अब स्क्रिनशट गरेको त्यो हामीले चाहिँ के गर्छौँ त यहाँनिर चाहिँ आएर
यसमा चाहिँ यो प्लस भएको ठाउँमा चाहिँ राखिदिने छौँ। यहाँ चाहिँ राखिसकेपछि जस्तो यहाँ चाहिँ अलाउ गर्छौँ। अलाउ गरिसकेपछि हाम्रो चाहिँ स्क्रिनसटलाई चाहिँ ल्याउँछौँ। यो स्क्रिनसटलाई चुज गऱ्यौँ। चुज गरिसकेपछि अब चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुनेछ कन्फर्म पेमेन्ट अप्सनमा आएर चाहिँ कन्फर्म पेमेन्ट गरिदिनेछौँ। यहाँ चाहिँ 2000 रुपियाँ चाहिँ इन्भेस्ट गरेका छौँ हामीले चाहिँ। कन्फर्म पेमेन्ट गरिसकेपछि हाम्रो चाहिँ 30 मिनट चाहिँ हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ। 30 मिनटभित्र चाहिँ हाम्रो चाहिँ ब्यालेन्समा चाहिँ देखाउनेछ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ अहिले चाहिँ 2703 रुपियाँ चाहिँ यहाँनिर चाहिँ आइसकेको छ। यानि कि यसमा चाहिँ हाम्रो चाहिँ इन्भेस्टको लागि चाहिँ यहाँ रेडी भइसकेको छ। 2703 रुपियाँ भइसकेको छ। 2000 रुपियाँ चाहिँ हामीले चाहिँ इन्भेस्टमा लगाएका छौँ। यानि कि इन्भेस्टको लागि चाहिँ यसमा चाहिँ ट्रान्सफर गरेका थियौँ र 2703 भएको छ। 703 रुपियाँ चाहिँ हाम्रो अगाडिकै थियो र अब चाहिँ यहाँ चाहिँ घर अप्सनमा क्लिक गर्छौँ। इन्भेस्ट गर्नको लागि चाहिँ घर अप्सनमा क्लिक गरिसकेपछि जस्तो हामीले चाहिँ 2000 रुपियाँ चाहिँ इन्भेस्ट गऱ्यो भने चाहिँ हामीले चाहिँ 2.1 रुपियाँ चाहिँ हामीले चाहिँ प्रत्येक घन्टा पाइरहने छौँ। 24 घन्टामा चाहिँ हामीले लगभग 50 रुपियाँ प्लस रुपियाँ पाउने छौँ। यानि कि हामीले चाहिँ 24 घन्टाभित्र यानि कि एक दिनमा चाहिँ 50 रुपियाँ चाहिँ प्लस पाउने छौँ पर घन्टा 2.1 का दरले चाहिँ। अब चाहिँ यहाँ चाहिँ लिस्ट नाउ भनेको छ। यहाँ चाहिँ क्लिक गर्छौँ। यहाँ चाहिँ क्लिक गरिसकेपछि यहाँ चाहिँ पेमेन्ट सक्सेस भइसकेको छ। हाम्रो चाहिँ इन्भेस्टमा खरिद भइसकेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो चाहिँ 803 रुपियाँ चाहिँ अर्निङ भइसकेको छ। अब हाम्रो चाहिँ जस्तो हामीले अहिले चाहिँ हाम्रो यहाँनिर चाहिँ ब्यालेन्स देख्न सक्नुहुन्छ 803 रुपियाँ चाहिँ ब्यालेन्स अर्निङ भएको छ। यो हामीले चाहिँ 1000 रुपियाँ भयो भने चाहिँ यहाँ चाहिँ विथड्रोल अप्सनमा क्लिक गरेर जस्तो हामीले चाहिँ यहाँनिर चाहिँ विथड्रोल एमाउन्ट भनेको छ। यहाँनिर चाहिँ हामीले चाहिँ 1000 प्लस छ भने चाहिँ विथड्रो गर्न सक्छौँ। र यहाँ चाहिँ पेमेन्ट पासवर्डमा चाहिँ हामीले चाहिँ एकाउन्ट क्रिएट गर्दाखेरि एउटा पेमेन्ट पासवर्ड राख्ने हुन्छ। त्यो पेमेन्ट पासवर्ड राखेर चाहिँ हामीले चाहिँ एकाउन्ट क्रिएट गरेको त्यो राखिसकेपछि हामीले चाहिँ यहाँ चाहिँ दिएको छ जस्तो तपाईँले चाहिँ मिनिमम भनेको विथड्रो 1000 रुपियाँ 48 घन्टाभित्र रिटर्न हुनेछ र बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म विथड्रो गर्न सक्नुहुन्छ। र यहाँ विथड्रो नाउमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ विथड्रो चाहिँ तपाईँको चाहिँ 10% फी काटेर आउनेछ। र अहिले चाहिँ हाम्रो चाहिँ देख्न सक्नुहुनेछ 803 रुपियाँ चाहिँ ब्यालेन्स भएको छ। यो हामीले चाहिँ 1000 भएपछि अब चाहिँ हामीले चाहिँ यसको पेमेन्ट प्रुफको भिडियो चाहिँ मैले चाहिँ भोलि आउने अथवा पर्सि आउने भिडियोमा चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ पुरा डिटेल रूपमा ल्याएर आउने नै छु साथीहरू। र यसमा चाहिँ तपाईँले चाहिँ यो एपको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सन र कमेन्ट बक्समा राखिदिएको छु। यदि तपाईँ जोइन हुन चाहनुहुन्छ र इन्भेस्ट गर्न चाहनुहुन्छ भने त्यहाँबाट चाहिँ तपाईँले चाहिँ डाइरेक्ट क्लिक गरेर चाहिँ एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यदि एकाउन्ट क्रिएट गर्न आएन भने चाहिँ कसरी एकाउन्ट क्रिएट गर्ने त्यसको पनि भिडियो चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। पुरा डिटेल रूपमा चाहिँ मैले सिकाएको छु साथीहरू। त्यसरी चाहिँ यसबाट चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। एकाउन्ट क्रिएट गर्नु होला यदि तपाईँ एकाउन्ट क्रिएट गरेर यसबाट चाहिँ अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ साथीहरू। यहाँ चाहिँ कुनै पनि प्रब्लम आएमा यहाँ चाहिँ कस्टमर सर्भिसको नम्बर पनि पाउन सक्नुहुन्छ टेलिग्राम च्यानलहरू चाहिँ। त्यस्तै तपाईँले चाहिँ अब कुन तपाईँलाई चाहिँ मनपर्छ तपाईँको क्षमता अनुसार जस्तो 2000 5000 कति लगाउने हो तपाईँले चाहिँ इन्भेस्टमा त्यही अनुसारको चाहिँ यहाँनिर चाहिँ रिचार्ज गर्ने तरिका यसमा चाहिँ इन्भेस्ट गर्ने तरिका सम्पूर्ण प्रोसेसहरू चाहिँ मैले सिकाइसकेको छु साथीहरू। कति लिन चाहनुहुन्छ 10,000 त्यस्तै 5000 तपाईँले चाहिँ लिन चाहनुहुन्छ भने लिन सक्नुहुनेछ साथीहरू। यो चाहिँ भर्खरै लन्च भएको यो एप्लिकेसन हो। यसले चाहिँ सिधै इसेवा र आइएमपेमा चाहिँ विथड्रो दिइरहेको छ नेपालमा साथीहरू। सो गाइस मैले यो एपको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सन र कमेन्ट बक्समा चाहिँ एप जोइन लिङ्क भनेर राखिदिनेछु। त्यहाँबाट चाहिँ तपाईँले चाहिँ एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ साथीहरू। आजको भिडियो यति नै। कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरिदिनु होला अथवा